नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। संसद विघटनसँगै पुसको कठ्याङ्ग्रिने जाडोमा पनि राजनीतिक घटनाक्रमले माहौल तताएको छ। नेपाल कम्युनिस्ट पार्टीको दाहाल नेपाल समूह, जनता समाजवादी पार्टी लगायतका दलहरूले संसद विघटनको विरोधमा प्रदर्शन गर्दै आएका छन्। त्यसो त नेपाली कांग्रेसले पनि देशव्यापी प्रदर्शन गर्ने भएको छ। दैनिक हुँदै आएका प्रदर्शनले सुरक्षा चुनौती बढेको भन्दै काठमाडौँ उपत्यका लगायतका ठाउँमा सुरक्षा सजगता बढाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन गर्न सिफारिस गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारले सोही दिन उक्त सिफारिसलाई सदर गर्दै संसद विघटन भएको घोषणा गरेकी थिइन्। पुस 5 गतेको संसद विघटन असंवैधानिक भएको दावी गर्दै सर्वोच्चमा 12 वटा रिट दर्ता भएका थिए। संसद विघटनको प्रस्ताव विरुद्ध परेको रिटको सर्वोच्चले कस्तो फैसला आउला भन्ने चासोका साथ हेरिएको छ। संसद विघटन सम्बन्धी मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिको घोषणाबारे सर्वोच्च अदालतको संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले संसद विघटन सम्बन्धी मन्त्री परिषदबाट भएको निर्णयको सक्कल प्रति, राष्ट्रपतिको निर्णयको सक्कल प्रतिका साथै संसदसँग सम्बन्धित आवश्यक कागजात पेश गर्ने आदेश दिएको हो। यस्तै यो विवादको निरूपणका लागि सर्वोच्च बारबाट अदालतको सहयोगी एमिकस क्युरी झिकाउने पनि निर्णय भएको छ। सर्वोच्चको कस्तो आदेश आउँछ र नेपालको राजनीतिले कस्तो मोड लिन्छ भन्ने समयले नै देखाउला। तर संसद विघटनपछि 20-25 वर्ष लामो नेपालको राजनीतिलाई आफ्नो वरिपरि घुमाइरहेका तथा विगतमा संसदीय व्यवस्थाको विरोध गर्दै आएका पुष्पकमल दाहाललाई संसद पुनर्स्थापनाकै माग गर्दै सडकमा आउनुपर्ने बनाइदिएको छ। त्यसो त उनी मात्र होइन, उनीसँग अरू 2 पूर्व प्रधानमन्त्री समेत संसद पुनर्स्थापनाको माग गर्दै हामी यहाँ छौँ भन्दै सडकमा आएका छन्। कहिले विवाद अनि कहिले मिलेको जस्तो देखिने सत्तारूढ दल नेकपा भित्रको विवादले अहिलेको अवस्था सृजना गरेको हो। निर्वाचनबाट शक्ति हासिल गरेको नेकपा हेर्दा हेर्दै आन्तरिक द्वन्द्वको भुमरीमा परेको छ। सरकार सञ्चालन गरिरहेको पार्टी मुलुकका थुप्रै चुनौतीहरूको सामना गरेर देशलाई अघि बढाउनु पर्छ भन्ने आम मानिसको अपेक्षा सपना मात्र भएका छन्। पार्टी एकता नै लेनदेनका आधारमा भएको र छलफल र सैद्धान्तिक सहमति बिना हतारमा भएको एकता भएकाले अहिलेको अवस्था आएको विश्लेषकहरूको ठम्माइ छ। दुई 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन बनाएर लडेका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपामा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव नेपालको शक्ति संघर्ष चर्कदै जाँदा संसद विघटन भएको छ।
नेकपाका अन्य नेताहरूले विवाद मिलाउने पहल थालेको भए पनि शीर्ष 3 नेता आफ्नो अडानबाट पछि नहट्दा पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गरे। प्रधानमन्त्री ओलीले आवेग वा जोशमा आएर गरेको प्रस्तावलाई राष्ट्रपतिले रोक्ने केही अनुवाद थियो। संघीय संसद विघटन संविधान सम्बद्ध नभएको संविधानविदहरूले बताउँदै आएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा संवैधानिक इजलासमा सुनवाई हुँदैछ। सरकारले गत मंगलबार संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गरेको थियो। त्यस विरुद्ध परेका दर्जन बढी रिटमा प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश जवराको एकल इजलासले संवैधानिक इजलासमा पठाएको थियो। अहिले धेरैको ध्यान सर्वोच्चले गर्ने सुनवाईमा परेको छ। राजनैतिक दलका नेताहरू आज राजनीतिको मूल उद्देश्य बिर्सेर पैसा र शक्तिको कुटिल धन्दामा चुल्लुममा डुबेको देखिन्छ। उनीहरूका आसेपासे र चाकरीबाजहरू पनि यही धन्दाबाट फाइदा लुटिरहेका छन्। राजनीति प्रणाली निर्माण गर्ने माध्यम हो जसका लागि सत्तामै पुग्नुपर्ने जरुरी हुँदैन। तर अहिले नेकपाभित्र देखिएको विवाद त्यसले निम्त्याएको संसद विघटन पनि सत्ता र शक्तिको लागि मात्र भएको धेरैको बुझाइ छ। पार्टी एकता नै लेनदेनका आधारमा भएको र छलफल र सैद्धान्तिक सहमति बिना हतारमा एकता भएकोले अहिलेको अवस्था आएको कतिपय विश्लेषकहरूको ठम्ब्याइ छ। राजनैतिक स्थिरता र समृद्धिको नाराले जनमत हासिल गरी सत्ता सम्हालेको नेकपा सत्ता र शक्ति सङ्घर्षमा थियो नै। संसद विघटनपछि पनि नेकपाभित्रको 2 समूहमा को आधिकारिक र कसको हातमा शक्ति भन्ने देखाउने ध्यानमै रहेको देखिन्छ। बहुमतको नेकपा सरकार बनेपछि आम मानिसले सोचे जस्तो राजनैतिक स्थिरता र समृद्धिको कुरामै सीमित भएको छ। प्रचण्ड माधव समूहका सांसदहरूले प्रतिनिधि सभाको विघटन नभएको र आफूहरूले सांसदको रूपमा काम गरिरहेको प्रतिक्रिया दिएका छन्। राष्ट्रपतिले संसद विघटनको प्रस्तावको सम्बन्धमा राजनैतिक परामर्श नगरेकोले संसद विघटन प्रक्रियागत हिसाबले कतै पनि नमिलेको उनीहरूको तर्क छ। होइन, संसद विघटन गर्ने पहिलाको जस्तो अधिकार अहिले प्रधानमन्त्रीलाई छैन। तिनीहरू बारम्बार त्यसरी संसद विघटन हुँदा विवाद पऱ्यो त्यो प्रावधान हटाएर कुनै पनि तरिकाले होइन संसदीय दलको छलफल भएर कुनै पनि तरिकाले सरकार बन्न सक्ने अवस्थामा चाहिँ सबै प्रयासहरू गर्दा पनि भएन भने मात्रै अनि चाहिँ के अरे कसैको पनि सरकार गठन गर्ने स्थिति भएन भने मात्रै चाहिँ के हो भने संसद चाहिँ विघटन हुन्छ। तर अहिले त स्थिति के हो त भने नेकपाको भित्र पनि छलफल भएको छैन। अहिले पनि कुनै यो विषयमा निर्णय गरेको छैन होइन। अरू दलसँग कुनै छलफल भएको छैन। जस्तो राष्ट्रपतिले त्यस्तो प्रावधान आइसके त अरू दललाई पनि बोलाएर छलफल गर्नु पर्थ्यो होइन। संसदमा भएका दलहरूलाई बोलाएर यस्तो यस्तो आयो संसद विघटनको प्रस्ताव, यसमा के छ तपाईँको राय भनेर चाहिँ त्यो पनि गरिएको छैन होइन। भन्दा प्रक्रियागत हिसाबले चाहिँ किन यो कतै पनि मिल्दैन। त्यहाँ संसद त अहिले पनि यथावतै छ होइन। किन संविधानमा त्यस्तो व्यवस्था नै छैन। संविधान नभएको व्यवस्थालाई गर्दा त के हो भने त्यो संसद अहिले यथावतै छ भन्ने चाहिँ हामीले बुझेका छौँ। प्रचण्डको भनाइ के थियो त आज संसदीय दलको नेताको हैसियतले? अनि उहाँले संसद चाहिँ मरेको छैन, जिउँदै छ होइन। त्यही तपाईँ त्यसमा विश्वास गर्नुहोस्, ढुक्क हुनुहोस् होइन भनिएको छ। किन कुनै त्यस्तो विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिएको छैन होइन। राष्ट्रपतिलाई पनि दिएको छैन त्यो अधिकार। त्यहाँ राष्ट्रपतिले गर्नुपर्थ्यो कि त्यस्तो प्रधानमन्त्रीले दिइसकेपछि अरू दललाई पनि बोलाएर होइन सबै दलहरूलाई बोलाएर छलफल गरेर अनि होइन सरकार गठन हुने कुनै सम्भावना छैन भने अरू दलले भनेको स्थितिमा एउटा कुरो हुन्थ्यो। तर त्यो केही पनि गरिएको छैन होइन। त्यसले संसदभित्र पनि संसदभित्रको जो सभामुखको उपस्थितिमा पनि कुनै पनि दलहरूको छलफल भएको छैन भन्दा प्रधानमन्त्री आफूलाई प्राप्त नभएको अधिकार जसरी प्रयोग गर्नुभयो नि होइन। त्यसले मात्रै त्यो संविधानमा नभएको अधिकार प्रयोग गरेर संसद विघटन भयो भन्ने के कहाँ हुन्छ र? त्यो संसद विघटन भएको छैन, भएको छैन नि त। किन हामी त भएको छैन त। सरकार परिवर्तन गर्न लाग्नुहुन्छ तपाईँहरू? हजुर, सरकार त अहिले त विवादको विषय छ नि त। अहिले अदालतमा गएको छ होइन। अब यो बहस भइरहेको छ। राजनीतिक दलहरूले चाहिँ सबैले चाहिँ किन यो असंवैधानिक कदम भनिरहेका छन्। नागरिक समाज होइन, पूर्व राष्ट्रपति लगायत धेरैले चाहिँ किन त्यो चाहिँ भनिरहेका छन् होइन। मिडियामा तपाईँ हेर्नु भने पनि होइन यसले चाहिँ अब यो परिवर्तनलाई नै अलिक खतरामा पार्ने हो कि किन संविधानकै उल्लङ्घन हुँदै जाँदा त होइन संविधानै डिरेल हुँदै जाने हो कि चिन्ता पनि पैदा भएको छ। त्यो हिसाबले मलाई लाग्छ अब प्रधानमन्त्रीले अहिले आक्रोश आवेगमा गरिहाल्नुभयो होइन।
उहाँले आक्रोश आवेगमा होइन गरिहाल्नु हो होइन। तर उहाँले गरे पनि मलाई चाहिँ त्यो राष्ट्रपतिले त्यसलाई सम्हाल्नु पर्थ्यो, सबैलाई बोलाएर छलफल गर्नु पर्थ्यो। उहाँले पनि फेरि किन केही सुझाव सल्लाह केही पनि नलिकन होइन, नेकपाभित्रको पनि सल्लाह पार्टीसँग सल्लाह नगरिकन उता अरू दल चाहिँ सल्लाह नगरिकन जो गरिदिनु भयो त्यसले चाहिँ मलाई चाहिँ त्यो अधिकार चाहिँ त्यो सल्लाह नगरिकन छलफल नगरिकन गर्नुहुन्न थियो उहाँले भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीले जसरी एउटा असंवैधानिक ढङ्गबाट यो संसद विघटन गर्ने काम गरेको छ त्यसलाई हामीले मानेका छैनौँ, किनभने संविधानमा त्यो संसद विघटन गर्ने बाटो नै छैन, त्यो खालको व्यवस्था नै छैन। त्यसकारणले त्यो कानुनमा नभएको संविधानमा नभएको गरेको कामलाई हामीले चाहिँ नि मान्न सक्दैनौँ। त्यसै भोलि अब उहाँले चाहिँ नि प्रधानमन्त्रीले एकदम क्याबिनेटबाट निर्णय गरेर अब यो चाहिँ नि भनौँ न अब न्यायपालिकै छैन भनेर भनिदियो भने मानिन्छ? त्यसलाई मानिँदैन नि होइन। त्यस्तै गरिकन चाहिँ नि कुनै पनि त्यस्ता चाहिँ नि कानुनमा व्यवस्था नभएका कुराहरू निर्णय गरेकोलाई मान्ने कुरा हुँदैन, त्यो मानिँदैन र त्यो उहाँको एकदमै गलत कदम हो, त्यो प्रतिगामी कदम हो र त्यो चाहिँ असंवैधानिक कदम हो, त्यो अलोकतान्त्रिक कदम हो। त्यसैले हामीले त्यसलाई मानेका छैनौँ। संसद चाहिँ नि जनताले चुनेर पठाएको संसद जीवित छ र हामी सांसदको रूपमा नै काम गरिरहेछौँ र त्यो भएर हामीले संसदीय दलमा उहाँलाई अविश्वास राखिसकेको अवस्थामा पनि प्रधानमन्त्रीको प्रस्ताव चाहिँ नि पार्टीकै अध्यक्ष प्रचण्डलाई चाहिँ नि त्यसमा गरिएको छ र हामीले आज चाहिँ नि हाम्रो पहिलाको जुन संसदीय दलको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ उहाँप्रतिको अविश्वासको प्रस्ताव जुन थियो त्यसलाई आज हामीले सर्वसम्मति पास गर्यौँ र नयाँ चाहिँ नि संसद दलको नेताको रूपमा हाम्रो पार्टीका अध्यक्ष प्रतिनिधि सभाका सदस्य पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ नि चयन गर्यो। संवैधानिक र कानुनी हिसाबले प्रतिनिधि सभाको विघटन भएको छैन। यो प्रधानमन्त्री र राष्ट्रपतिले जुन कदम चाल्नुभएको छ त्यो गैर संवैधानिक र प्रतिगमनकारी र लोकतन्त्र विरोधी कदम हो। हामीले अहिले जुन ढङ्गले चाहिँ यो भेला गरेका छौँ, संसदीय दलको मिटिङ राखेका छौँ, यो चाहिँ असंवैधानिक हो र यसलाई खारेज गर्नुपर्छ भनेर हामीले के अरे प्रतिबद्धता जाहेर गर्छौँ। राष्ट्रिय सभाको मिटिङ बोलाउने, त्यसपछि त्यहाँ राष्ट्र र जनताका चाहिँ विषयहरूलाई जोरदार रूपमा उठाउने र यो कदमको चाहिँ विरुद्धमा जनतालाई चाहिँ के अरे लाग्नको निम्ति अपिल गर्ने। दुई समूहमा बाँडिएका नेकपा नेताहरूले एकले अर्का विरुद्ध अभिव्यक्ति दिने क्रम जारी छ। त्यसो त एकले अर्कोलाई कारबाही समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले मंगलबारको केन्द्रीय कमिटिको निर्णयबाट अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गरेको निर्णय लिएर नेताहरू बुधबार आयोग पुगेका छन्। नेताहरूले केन्द्रीय कमिटिका बहुमत सदस्यहरूको हस्ताक्षरसहित बैठकका निर्णयहरू आयोगमा बुझाएका छन्। नेताहरू निर्वाचन आयोग पुगेर अध्यक्ष ओलीलाई अध्यक्ष पदबाट निष्कासन गरी वरिष्ठ नेता नेपाललाई अध्यक्ष चयन गरेको निर्णय आयोगमा पेश गरेका थिए। मंगलबार बसेको प्रचण्ड माधव समूहको केन्द्रीय कमिटिको बैठकले अध्यक्ष ओलीलाई अनुशासनको कारबाही गरी अध्यक्षबाट निष्कासन गरी वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष चयन गर्ने निर्णय गरेको थियो। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजनतर्फ उन्मुख भएको छ। अध्यक्ष ओली समूहले पनि मंगलबार बालुवाटारमा केन्द्रीय सदस्यहरूको भेला गरेर आफ्नो समूह नै आधिकारिक भएको दावी गरेको थियो। अध्यक्ष ओली समूहको केन्द्रीय सदस्यहरूको बैठकले केन्द्रीय कमिटिमा 556 जना सदस्यहरू थप गरेको थियो। उक्त निर्णय ओली पक्षले मंगलबार नै आयोगलाई बुझाइसकेको छ। त्यसो त नेपाल ओली समूहले दाहाल नेपाल समूहमा रहेका प्रवक्ता नारायण काजी श्रेष्ठलाई हटाउँदै प्रवक्ताको जिम्मेवारी प्रदीप गेवालीलाई दिएको छ। त्यसो त नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र खुट्टा ताने प्रवृत्तिले देशलाई अगाडि बढाउन बाधा पुगेकाले संसद विघटन गर्नु परेको बताउँदै आएका छन्। ओलीले संसद विघटनपछि जनतामा जान डर मान्नेहरूले पार्टी फुटाएको बताएका छन्। सरकारले नयाँ जनादेशका लागि जनतामा जाने घोषणा गर्दा डर मान्नेहरूले आन्दोलनको घोषणा गरेको उनको धारणा छ। सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए, भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए, ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए,
परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र हाल्ने गर्छ। एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ, उसको नेतृत्वमा आन्दोलन कठै गर। आन्दोलन के का लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गर्यो। अब जनतामा जान उहाँहरूलाई यत्रो डर किन? तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्रा छ, तल जनाधार चाहिँ यस्तो छ, माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ, तल जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1-1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ, जाल, जेल, टिक्णम, यता सम्झौता, उता सम्झौता, यता मिलन, उता मिलन, यता मेलमिलाप, कसको आशीर्वाद आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स, चुनाव भयो भने त हुँदैन। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस् किन हुन्छ? चुनाव सम्झिनुहुन्छ झस्याङ, जनताको भोट सम्झिनुहुन्छ झस्याङ। यो झस्याङ हुनु पर्दैन। आउनु यो मेन स्ट्रिममा, महाअभियानमा सामेल हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने, अल्झाउने। देशकै समय देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु। दिनै पछि बैठक चाहिने, बैठक चाहियो, बैठक बस्नु पर्यो, बैठक बस्नु पर्यो, बैठक चाहियो, बैठक चाहियो। हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ होला? बैठकै मात्रै बसिरहने होइन, आवश्यक निर्णय गर्ने, जनताका बिचमा जाने, प्रचार प्रसार गर्ने, सङ्गठन गर्ने, जनतालाई सचेत बनाउने अभियानमा लाग्ने। अब पार्टी औपचारिक रूपमा टुक्रन बाँकी रहेको समयमा विभाजित नेपाल कम्युनिस्ट पार्टीमा पार्टीको वैधानिकता र चुनाव चिन्ह कसले पाउने भन्ने सङ्घर्ष जारी छ। त्यसो त यो बहस नेकपाको 2 खेमामा मात्र होइन, चिया चौतारोमा पनि जारी नै छ। पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले पार्टी अध्यक्षलाई अनुशासनको कारबाही गरेको पत्र दाखिला बुझाएको छ भने ओली समूहले कार्यकारी अध्यक्ष दाहालको अधिकार बदर गरेको केन्द्रीय समिति विस्तारित गरेको संशोधित विधान दर्ता गरेको छ। यस्तोमा चुनाव चिन्ह कसको पोल्टामा पर्ने भन्ने निर्णयका लागि सबैको ध्यान निर्वाचन आयोगमा केन्द्रित छ। दाहाल नेपाल समूहले संसद विघटन विरुद्धमा प्रदर्शन समेत गर्दै आएको छ। शुक्रबार दाहाल नेपाल समूहका शीर्ष नेताहरू पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहित झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेता कार्यकर्ताहरू उपस्थित भएर संसद विघटन विरुद्धमा आन्दोलन सुरु गरेका छन्।
हामी यहाँ छौं भन्ने नारा लेखिएका प्ले कार्डसहित नेताहरू उपस्थित भएर विरोध प्रदर्शन गरेका छन्। त्यसो त जनता समाजवादी पार्टी, नेपाली कांग्रेस लगायतका विपक्षी दलहरूले समेत प्रदर्शन गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 17 गते देशव्यापी प्रदर्शन गरेको छ। त्यसो त प्रदर्शन पक्षमा वा विपक्षमा जता भए पनि संसद पुनर्स्थापना हुने वा नहुने भने अन्तिम टुङ्गो संवैधानिक इजलासले लगाउनेछ भने नेकपामा कुन समूह आधिकारिक भन्ने टुङ्गो निर्वाचन आयोगले लगाउनेछ। नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त होइन, लेनदेन र स्वार्थको लडाईँले संसद विघटन भएको छ। त्यसको प्रभाव प्रदेश सरकारमा पनि देखिन थालेको छ। प्रदेशमा समेत अविश्वासको प्रस्ताव दर्ता हुने क्रम सुरु भएको छ। नेकपाभित्र देखिएको पद अनि शक्तिको भागभण्डाले निम्त्याएको अहिलेको संकट कसरी समाधान होला, आम मानिसले चासोका साथ हेरेका छन्। संसद विघटनले नेकपाभित्र देखिएको ज्वरो अब विभाजनमा गएको छ। एकले अर्कोलाई निष्कासन कारबाही मात्र होइन, यो विभाजन स्थानीय तहसम्म पुगिसकेको छ। आधिकारिक कुन समूह र चुनाव चिन्ह कसको भन्ने बहस चलिरहँदा पार्टी कार्यालयहरूमा समेत आफ्नो दाबी हुन थालेको छ भने संसद विघटनको पक्ष विपक्षको बहस स्थानीय स्तरसम्मै सुरु भइसकेको छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। संसद विघटनको घोषणापछि पक्ष विपक्षको आरोप प्रत्यारोप मात्र होइन, नेकपाभित्र समूह परिवर्तन समेत चलिरहेको छ। नेकपाभित्र आफ्नै ढङ्गले बैठक, जिम्मेवारी हेरफेर भइरहेको छ। कुन समूहले आधिकारिकता पाउँछ भन्ने कुरा आम मानिसले समेत चासोका साथ हेरिरहेका छन्। आधिकारिकता माग गर्दै दाहाल नेपाल समूह शुक्रबार निर्वाचन आयोग पुगेको छ। उक्त समूहले आफ्नो पक्षका 295 केन्द्रीय समिति सदस्यको हस्ताक्षर र बिहिबार सम्पन्न केन्द्रीय कमिटी बैठकको निर्णयको आधिकारिक प्रतिलिपि निर्वाचन आयोगलाई बुझाएको छ। सो समूहले केन्द्रीय कमिटीका करिब 2/3 हाराहारीका सदस्यहरू आफूतिर रहेको दावी गर्दै आएको छ। हामी यहाँ छौँ भन्ने विशेष कार्यक्रम अर्थात् हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा छौँ भन्ने जानकारी हामी निर्वाचन आयोगलाई पनि सशस्त्री भौतिक रूपमा उपस्थित भएर दिन चाहन्थ्यौँ। त्यही अनुसार आज हामी यहाँ छौँ कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि यही कार्यक्रमकै क्रममा हाम्रो पार्टीका अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता झरनाथ खनालको नेतृत्व सहित हामी केन्द्रीय कमिटीका केही सदस्यहरू र केही मान्य सांसदहरू आएर हाम्रो पार्टीको तर्फबाट निर्वाचन आयोगलाई भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकमा हामी त्यहाँ भेलामा बैठकमा उपस्थित भएका 315 मध्ये हस्ताक्षर नै माइनटमा गर्नुभएका 295 कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र प्रमुख निर्वाचन आयुक्तज्यूले छिटै संविधान र मुख्यतः राजनीतिक दल सम्बन्धी कानुनका आधारमा उपलब्ध सबै कागजातलाई हेरेर छिटोभन्दा छिटो यो दल सम्बन्धी कानुनी निरूपण गरिनेछ भनेर हामीलाई विश्वास दिलाउनु। होइन, निर्वाचन सम्बन्धी त राजनीतिक दल सम्बन्धी कानुन छ नि। कानुन नभएर हाम्रो पार्टीको कोही एकजनाले बसेर 2 जनाले बसेर 10 जनाले बसेर म नै पार्टी हुँ भनेर त हुँदैन। राजनीतिक दल सम्बन्धी कानुनले जो व्यवस्था गरेको छ त्यो अनुसार हामी अत्यधिक बहुसङ्ख्यामा करिब 70% केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति जहाँ छ सो त त्यो वैधानिक हुने कुरा कानुन त स्पष्ट नै छ। तैपनि औपचारिक रूपले निर्वाचन आयोगले छिटै निर्णय गर्नेछ।
त्यसो त अध्यक्ष ओली समूहले पनि मंगलबार बालुवाटारमा केन्द्रीय सदस्यहरूको भेला गरेर आफ्नो समूह नै आधिकारिक भएको दावी गरेको थियो। अध्यक्ष ओली समूहको केन्द्रीय सदस्यहरूको बैठकले केन्द्रीय कमिटीमा 556 जना सदस्यहरू थप गरेको थियो। उक्त निर्णय ओली पक्षले मंगलबार नै आयोगलाई बुझाइसकेको छ। नेकपा प्रचण्ड माधव समूहका शीर्ष नेताहरूले अर्को समूहको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। उनीहरूले प्रतिनिधि सभा भङ्गको आलोचना मात्र गरेनन्, प्रधानमन्त्री ओली निरङ्कुश बनेको समेत आरोप लगाएका छन्। नेताहरूले ओलीलाई गणतन्त्र र संघीयता मन नपरेको र अहिले मौका पाउँदा सिद्धाउन लागेको आरोप लगाएका छन्। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्ने अधिकार कहाँबाट प्राप्त भयो भन्ने सवाल मुख्य हो। जनताले 5 वर्षको लागि दिएको हो, त्यसलाई किन बीचमा तुहाउने काम गरियो भन्ने हाम्रो सवाल हो। दोस्रो कुरा, पार्टीमा चाहिँ को मान्छे कता जान्छ भन्ने कुरा त सबैले आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्ने कुरा हो। अब रामबहादुर थापा बादल उता जानुभयो, मलाई त के लागेको छ भने उहाँले यता आउनको लागि तयार पारेको भाषण उता गएर गर्नुभयो जस्तो लाग्छ मलाई। त्यो भाषण सुन्दा यताको केन्द्रीय समितिको लागि दिनको लागि तयार पारे जस्तो छ। शब्दहरू चाहिँ झुक्किएर उता पुग्नुभयो र गर्नुभयो होला, पछि आउनुपर्छ उहाँ यहीँ भन्ने ठान्छु म। हामी चुनावबाट हामी भागेको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ र अहिले संविधान के अरे सदन पुनर्स्थापना मैले भनेको छु र हाम्रो पार्टीले पनि अहिले गरेको निर्णय तपाईँहरूले सुन्नुभयो। हामी जीवित छौँ भन्ने छ, सदन जीवितै छ। 2 जना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन, संविधानभन्दा माथि कोही हुँदैन। अदालतले पनि निर्वाचन आयोगले पनि स्वच्छ र निष्पक्ष रूपले संविधानको पक्षमा नै फैसला गर्छ भनेर मैले विश्वास व्यक्त गरिसकेको छु। सम्भवतः केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोच्नु भयो होला, सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको हो भने ओलीजी तपाईँ भ्रममा हुनुहुन्छ। उहाँले अहिले म एउटा चाल्यो भने 2टा चाल्छु त उहाँले त चाल्नु भयो। हामीले उहाँका गल्ती कमजोरीको आलोचना गरेको उहाँले संसदै भङ्ग गरिदिनु भयो। हामीले त संसदमा त केही छिटो संसद बोलाउ पो भनेका थियौँ हामीले। हुनसक्छ त्यसपछि उहाँले प्रदेश सभाहरू भङ्ग गरे भन्न पनि सक्नुहुन्छ। यदि त्यसो गर्नुभयो भने त्यसको परिणाम के हुन्छ भने उहाँ सम्पूर्ण रूपले आफू नेपालको इतिहासबाट कलङ्कित भएर ध्वस्त नहुँदासम्म उहाँले मूर्खता गरिराख्ने बाहेक केही हुने छैन। उहाँ सफल हुने यो यात्रा होइन भनेर म प्रश्न गर्न चाहन्छु। अब यो भन्यो भने धेरै छन्, हेर्नुहोस् कथाहरू है। अघि मैले भने बराबरी हैसियतको अध्यक्षता, आलो पालो अध्यक्षता, आलो पालो सरकार, उहाँ मैले सताएर उहाँले छोडे हो कि उहाँले सताएर मैले छोडेको हो भनेर तपाईँहरूले हेर्नुभयो भने छ्याङ्गै देखिन्छ। हामीले होइन, उहाँले हो पार्टी एकताका विरुद्ध गतिविधि गर्ने। त्यति मात्रै होइन, गत साल केन्द्रीय समितिको बैठक राष्ट्रिय सभागृहमा भएको थियो। तपाईँ पत्रकारहरूले पनि राम्रो देख्नु भएको थियो। त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो 5 दिन चलेको त्यो बैठक ऐतिहासिक बैठक थियो, सफल बैठक थियो। त्यो बैठक पछि नै केपी नजिकको भनिएका साथीहरूको एउटा गुटको भेला पशुपति प्लाजा गौशालामा भेला गरेर अब प्रचण्डले लाने भयो, खाने भयो पार्टी, अब प्रचण्डका विरुद्ध र माओवादीहरूका विरुद्ध अभियान चलाउन पर्यो, बरु पूर्व एमाले जतिलाई एक ठाउँमा गर्न पर्यो भनेर माधवजीलाई फकाउन त्यो बिचा धेरै मेहनत गरेको। तर माधवजी होइन, जे हामी एकताको बेलाको प्रतिबद्ध त्योभन्दा दायाँ बायाँ हुन हुन्न भनेर माधवजीले अडान लिएपछि 2 महिना 3 महिना बल गर्दा नि केही सिप नलागेपछि अनि उहाँले प्रचण्डलाई त मटिया मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईँहरूले सुन्नु भएको छ नि कुर्सी कथा कुरा भन्नु हो त मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु भयो। हामीले थाहा छ कि कसरी आज नेपालका कम्युनिस्ट संसारले हेरिरहेको छ र लोकतान्त्रिक बाटोमा अगाडि बढेको रूपमा लिएको छ। अरू कसैले भ्रम नराखेको छ कम्युनिस्ट नेपालका कम्युनिस्टहरू अलोकतान्त्रिक बाटोमा जाने छैनन्। जो जान्छन् कम्युनिस्ट आदर्श चिउत भएर गएको हुन्छ।
त्यस हुनाले हाम्रो बिचमा सबै कुराहरू कमिटी प्रणालीको आधारमा, पार्टीको सिद्धान्तको आधारमा, विधिको आधारमा हामी गर्नेछौँ। स्वाभाविक रूपमा हामी आपसी विश्वास र सहमतिलाई पनि ध्यानमा राखेर तर विधिलाई बिचेर जाने कुरा हुँदैन, किन व्यक्ति प्रमुख होइन। कम्युनिस्ट पार्टीमा कमिटी प्रमुख हुन्छ, कमिटी प्रणाली प्रमुख हुन्छ। त्यसो हुनाले यो एकता कहिलेसम्म वर्तमानले चिन्ता राख्नु त भएको होला, किन अर्को पक्षले प्रचार गरिरहेका छन्। अब पाउला माधव नेपालले स्वाद भनेर भनिरहेका होलान्, उहाँलाई त्यस्तै भनेका होलान्। माधव नेपालबाट बल्ल स्वाद पाउला प्रचण्ड भनिरहेका होलान्, उहाँलाई के सुनाएका होलान् भने लडाउनेहरू कथा। आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। नेकपाको नाममा भएका जति पार्टी कार्यालयहरू छन्, सम्पत्तिहरू छन्, त्यो नेपालको हुनेछ, हाम्रो हुनेछ। जहाँसम्म अरू कसैका प्राइभेट कम्पनीहरू छन् भने त्यो प्राइभेट कम्पनीको सम्पत्ति हामी लिँदैनौँ, कुदै रहोस्। हामी कम्युनिस्ट नेताहरू जहिलेसुकै पनि नीति र विधिमा चल्छ। नीति र विधिभन्दा बाहेक कोही पनि चल्यो भने त्यो बेठिक हुन्छ। त्यति बेला पनि यतालाई तलमाथि गर्ने कुरा बेठिक भएको थियो, त्यो बेठिक भएको थियो। तर अब त्यसलाई पछि गएर उहाँले पनि सच्याउने बाध्य हुनुभयो। अब सिनियर जुनियर भनेको अनेक हुन्छन्। जस्तो अहिले हामी महाधिवेशन गर्दैछौँ, अहिले उहाँको दुईटालाई हामीले अध्यक्ष बनाएका छौँ। त्यो अध्यक्ष बनाएको कुरामा अर्को महाधिवेशनले हामीभन्दा जुनियर साथीलाई अध्यक्ष बनायो भने उहाँ सबभन्दा सिनियर बन्नुहुन्छ। यो महाधिवेशनको प्रक्रिया हो। त्यस्तै अहिले केन्द्रीय कमिटीले उहाँको दुईटालाई अध्यक्ष बनाएको। अहिले भर्खरै हामीले केन्द्रीय कमिटीको तेस्रो बैठक गर्यौँ। तेस्रो बैठकले कमरेडमाधव कुमार नेपाललाई अध्यक्ष सर्वसम्मतको पनि चुन्यो। सर्वसम्मत अध्यक्ष बनाएपछि अब अध्यक्षभन्दा माथि सिनियर भए पनि बस्नु मिल्दैन। तपाईँ कामले इत्यादिले अनेक ढङ्गले सिनियर हुनु होला, तर चाहिँ त्यो पद नै त्यस्तो पद हो, त्यो आफै सिनियर हुन्छ, सिनियर मोस्ट हुन्छ। त्यस कारण उहाँहरू दुईजना नम्बर 1 नम्बर 2 मान्ने हो कि अथवा दुईटा बराबरी मान्ने हो, उहाँहरू सिनियर बराबरी। यो अनाधिकृत कुरा हो। उहाँमा अनाधिकृत काम गर्ने अभ्यास सुरुदेखि छ, झारखण्डदेखि छ, 27-28 सालदेखि छ। त्यो अनाधिकृत कुरा नै अगाडि बढाएर अहिले संविधान विघटन, संविधान कोर्ने एउटा मर्म भावनाका विपरीत जुन ढङ्गले संसद विघटन गर्ने काम गर्नुभयो, त्यो पनि अनाधिकृत कुरा। दाहाल नेपाल समूहका नेताहरूको संसद विघटनको प्रस्ताव विरुद्ध अदालतले फैसला सुनाउने विश्वास आफूहरूलाई भएको बताएका छन्। उनीहरूले संविधानको मर्म र जनताको भावना अनुसार अदालतको फैसला आउने विश्वास रहेको बताएका छन्। पुस 7 गते छुट्टा छुट्टै बैठक बोलाएर विभाजनको प्रष्ट सङ्केत नेकपाका नेताहरूले गरेका थिए। त्यसको प्रभाव प्रदेश सरकारमा समेत देखिन थालेको छ। बागमती प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। राम्रो काम गर्छ भने हामी चाहिँ पुरै समय 5 वर्ष चाहिँ उहाँको नेतृत्वमै जाने भनेर सोचिया हो। तर परिस्थितिले चाहिँ त्यस्तो देखिएन कि उहाँलाई नै दिइराख्यो भने त आगामी दिनमा जनताको बिचमा जान सक्ने त्यस्तो परिस्थिति पनि बन्न सक्ने अवस्था भएन। गर्न सक्ने कामहरू पनि गर्नु भएन, ठुला कामहरूको थालनी पनि हुन सकेन। खालि चाहिँ यही वरिपरि बसेर, हेटौडा वरिपरि बसेर प्रदेश 3लाई चाहिँ हेरिराख्नु भयो होइन। जसको कारणले गर्दाखेरि चाहिँ जुन खालको योजना निर्माण गरेर अगाडि बढ्नु पर्थ्यो हेटौडा बसेर 13 जिल्लालाई, त्यो खालको योजना त अहिलेसम्म पनि पाउन सकिएन। यो अब चाहिँ उहाँलाई दिइराख्यो भने यो चाहिँ प्रदेश चाहिँ राम्रो हुँदैन भन्ने लागेर हामीले यो गरेको हो। त्यस्तो हतारो भन्दा पनि समय, पर्याप्त समय भएर पनि रिजल्ट नआइसक्यो। 2 वर्षमै राम्रो चाहिँ रिजल्ट ल्याउन सक्छ नि, थालनी गर्न सकिन्छ नि। त्यता त देखिएन।
3 वर्ष बितिसक्दा पनि विषय चाहिँ नि ठिक ढङ्गले चाहिँ झन्डै अब 3 वर्ष पुग्दैछ, तैपनि चाहिँ नि कुनै पनि कार्यक्रमको रिजल्टसम्म पनि देख्न नपाइसकेपछि अब उहाँबाट सम्भावना छैन भन्ने लाएर हामीले चाहिँ यसो गर्यौँ। सङ्घीय संसद प्रतिनिधि सभा असंवैधानिक ढङ्गबाट जुन भङ्ग गर्ने काम भयो त्यसको विरुद्धमा आज देशव्यापी रूपमा प्रदर्शनहरू पनि भइराखेका छन् र यो बागमती प्रदेशमा पनि हिजो हामीले जुन खालको चाहिने सुखी नेपाली समृद्ध नेपाल जनतालाई चाहिँ आधारभूत आवश्यकता पुरा गर्ने समाजवाद उन्मुख समाजवादतर्फ जाने जुन संविधान हामीले निर्माण गरेका थियौँ त्यो एउटा चाहिने कार्यक्रमहरू कुनै पनि कार्यक्रमहरू एउटा चाहिँ हामीले हिजो घोषणापत्रमा लेखे अनुसारका कामहरू हुन सकेनन्। मुख्यमन्त्रीज्यू लगायत चाहिँ यो काम कारबाहीहरूमा सुस्तताहरू पनि देखियो र त्यही देखेर 3 जना मन्त्रीले राजीनामा पनि दिनुभयो। उहाँहरूका कुराको सुनवाई नहुने एकलौटी ढङ्गले सरकारहरू चलेको, पार्टीको सरकार भन्दा पनि यो व्यक्तिको सरकार जसरी चलेको कारणले राजीनामा दिनुभयो भने हामीले यो अविश्वासको प्रस्ताव पनि जनताको आशा, जनताको जुन एउटा चाहिँ समस्या, जनताको मागहरू, जनताले गरेको चाहना अनुसारको काम यो सरकारले गर्न नसकेको हुनाले हामीले अविश्वास प्रस्ताव दर्ता गरेका हौँ। वडासम्म विभाजनको प्रतिस्पर्धामा उत्रिएको भए पनि कुन समूह नेकपाको हो र कसले नयाँ नाम राख्नुपर्नेसम्म टुङ्गिन बाँकी छ। दुवै समूहले पार्टीको सङ्गठन, नाम र निर्वाचन चिन्ह दावी गरिरहेका छन्। नेकपाभित्र राजनीतिक गतिविधि र वैधानिक दावी समानान्तर गतिमा चलेको छ। राष्ट्रिय राजनीतिमा दुवै समूहको उद्देश्य विपरीत धारमा देखिन्छ। दाहाल नेपाल समूहले विघटित संसद पुनर्स्थापनालाई जोड दिँदै सङ्घर्षमा उत्रिएको छ। ओली समूह भने यसको विपरीत संसद पुनर्स्थापना हुन नसक्ने निष्कर्षसहित निर्वाचनतिर केन्द्रित हुँदैछ। संसद विघटनको घोषणा, नेकपा विवाद र यसले पार्ने प्रभाव कस्तो हुनेछ भन्ने त्यो समयले नै देखाउनेछ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।